ल भाइ छोरा फाइनली हामी चाहिँ अपर्जेटमा है भिजा पासपोर्ट बनाउनको लागि जुम्ला यहाँदेखि अब जुम्ला जान लागिसक्यौँ सुर्खेत टु जुम्ला राइड होइन म र घ्याउँछ छौँ दुईजना त्यही भाइ छोरा हाम्रो बेबीलाई चाहिँ वास्तवमा अब त्यसो राम्रोसँग ख्याल ख्याल राम्रोसँग नराखेर एकचोटि ग्यारेज गरेर लास्ट राम्रो ल एउटा रेडी भइसक्यो है त उयो कुन चाहिँ लगाउने हाम्रो बेबीलाई सोलो तरिकाले निकाल्दैछन् है सोलोली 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 सोलो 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 एकदम हाम्रो गढीमाई तल जिमर्की बाउ होइन माथि हाम्रो ओखडी बाउ कालीमाता के माथि के अरे सबै हाम्रो छुट्टीमाटेको सबै देवी देवताहरू हामीले सम्झाउँछौँ हाम्रो यात्रा एकदमै सफल रहोस् है सफल प्लस एकदम सेफ्टी टाइपको के बाह्र भाइ मस्ट नौ दुर्गा भवानीले है हामीलाई केयर गरेर एकदम सेफ्टी तरिकाले सानो छ तर अलिक अर्कै छ गाडी ल्याउनु भएको हुन्छ अब साई त्यहीँ पढ्यो सर यात्रा त टाढा छ सर के गर्नुपर्ने हो जुम्ला सर कहाँ छन् सर एम्पुरेसन हुनु छन् सर तर दुःख त दुःख पाइने भयो यार केटा है सरकै हातमा छ जे गरे नि त्यत्रो सर हामी चाहिँ स्टुडेन्ट हो सर पासपोर्ट लाइसेन्स उत्र त पासपोर्टको लागि सर जान लागेको हो क्या माथि चाहिँ गाइड बल्ल बल्ल हामी चाहिँ होइन मानमक तल खोलाउँदै हुनुमा हुनुमाको तल खोलाउँदै झर्न लाग्छ मैले चाहिँ अनि आधी घन्टा लाग्छ होला सायद मानमक उकाल चढ्न पनि हामीलाई मानमक उतार हेर्न सक्नुहुन्छ तपाईँहरू माथि एकदम माथि डाँडामा छ है त्यो के त हल्ला टाइट भयो क्या मेरो त्यो हात सुनिक्यो त्यो हिँड्दा हिँड्दै यार के गर्ने त्यो पनि हिँड्नु सर म चाहिँ चिलमा होइन कमरा आयो त्यो छोराले पनि एक जुनमाको टाइपको रिसै फेरि स्टेप हुन्छ अब सिधै पारी देखिरहेको नि जुन गाडी भन्दा फेरि हो हिजो गाडी गएर मस्तले फुटी सुटी हानेर बस्छौँ होइन त्यो म मेरो हातको माथि सालिस गर्छु त्यो चाहिँ गाह्रो छ त के गर्ने गाह्रो छ ओ गाउँकै रानीको छोरा होला बिल्डिङ छ पल्टाउला रानी छोरा
भाइ छ र हामी चाहिँ फाइनली हैन फोनमा 1% चार्ज मात्र छ यो चाहिँ लास्ट भिडियो हुन्छ होला मेरो मान्नु बजार हामी बल्ल बल्ल पुगेर यहाँ ताडीमा आएर बसेका छौँ अहिले मेसरमा होइन मस्तले बेबी चाहिँ यहाँ छ नि तर बेबीको हालत चाहिँ लास्टै टाइट भइसकेको छ होइन जुम्ला गयो जुम्ला गएपछि त एक के होला क्या हालत एक हालत सम्झेर पनि लास्ट के त्यही हो लगाइछ हाम्रो जुम्ला हाम्रो घर होइन यो चाहिँ राजा जाने हाबी हो अनि हाम्रो घर बेबी चाहिँ यहाँ हुनुहुन्छ